यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा। वरिष्ठ संगीत साधक गोपाल योञ्जनका कालजयी शब्द तथा संगीतमा स्वर सम्राट नारायण गोपालको अभूतपूर्व स्वरमा सजिएको यो गीत प्रेम गीतहरूको सूचीमा निसन्देह सर्वश्रेष्ठ मानिन्छ। गोपाल योञ्जनले रिन्छेनसँग वैवाहिक सम्बन्धमा बाँधिएपछि 70 को दशकमा उनैप्रति समर्पित गर्दै यो कालजयी गीत तयार पारेका थिए। मिर्ज्यू गोपाल योञ्जनको यो गीत कालान्तरमा नारायण गोपालको दाम्पत्य जीवनमा ठ्याक्कै मेल खान पुग्यो। प्रेमको सुरुवातदेखि नै अन्तिम बिन्दुसम्म एकअर्काप्रति नारायण गोपाल र पेमलाको समर्पण हेर्दा वास्तवमै यो जोडीले नयाँ सिराबाट प्रेमको अनुपम अध्याय कोरेको भन्न पनि सकिन्छ। नारायण गोपाल दम्पतिसँग लामो समय संगत गरेका कवि गीतकारहरू नगेन्द्र थापा, चेतन कार्की, डाक्टर विश्वम्भर प्याकुरेल, दिनेश अधिकारी, दीपक जङ्गम, बनिरा गिरी, विजय कुमार लगायतका स्रष्टाहरूले यो जोडीलाई अत्यन्तै प्रेमिलको संज्ञा दिन्छन्। चेतन कार्कीकै शब्दमा नारायण गोपाल जस्ता अव्यवहारिक आनीबानी तथा मुडी स्वभावका स्रष्टाले पेमला जस्ता हरेक दृष्टिकोणबाट गुणवती जीवनसाथी पाउनु केही हदसम्म अचम्मको संयोग नै हो। कार्कीका अनुसार सामान्य मानिसलाई त कहिलेकाहीँ असनको साँडेको जस्तो व्यवहार देखाउने नारायण गोपाल र शालीन पेमलाको जोडी बिल्कुल अमिल्दो नै थियो। पेमलालाई नभेटेको भए नारायण गोपालको सांगीतिक यात्रा बेजोड रूपमा अघि बढ्थ्यो होला त भनी धेरैले जिज्ञासा राखेको पनि पाइन्छ। 2076 साल असार 6 गते प्रसारित रेडियो नेपालको चर्चित कार्यक्रम मधुबनमा कवि तथा गीतकार नवराज लम्सालले यही आशयको जिज्ञासा राख्दा नारायण गोपालको जीवनको सबैभन्दा नजिकका साथी नगेन्द्र थापा भन्छन्, पेमलाको फुल सपोर्ट नारायण गोपाललाई थियो। नारायण गोपालको सांगीतिक इच्छा विचारलाई ऊर्जा दिएर उनलाई अगाडि बढाउन पेमलाको नै प्रमुख हात छ। थापा अगाडि भन्छन्, नेपालको हकमा एउटा सेलिब्रिटीलाई श्रीमतीको यस्तो साथ सहयोग अरूका लागि नभए पनि मेरा लागि एक नम्बरकै उदाहरण हो। नारायण गोपाल दम्पति निसन्तान रह्यो, तर यो दम्पतिको अमर प्रेम गाथा विश्लेषण गर्दा नारायण गोपाल पेमलालाई आदर्श अभिभावक मान्ने सन्तानहरूको कुनै कमी छैन। विक्रम सम्वत 2017-18 सालमा गीतकार रत्न शमशेर थापाको शब्दमा नारायण गोपालले गाएको स्वर्गकी रानी, मायाकी खानी, आँखाको भाका आँखैले लगायतका गीतहरू नेपाल सहित दार्जिलिङ सिक्किममा पनि निकै लोकप्रिय भए। दार्जिलिङ सुखिया पोखरीकी पेमला लामा पनि नारायण गोपालको स्वरबाट अत्यन्तै मोहित भइन्। साहित्यकार डाक्टर बनिरा गिरीकै शब्दमा दार्जिलिङको साहित्यिक तथा सांगीतिक वातावरणमा जन्मेर हुर्केकी पेमला नारायण गोपालको स्वरको जादुमा सम्मोहित हुनु स्वाभाविक नै हो। किशोरीको मनमा नारायण गोपालको काल्पनिक तस्बिर लिएर पेमलाले अनेकौं दिनरात बिताएकी थिइन्। नेपालमा रहेका आफन्तहरूले पेमलालाई सोधे, काठमाडौँबाट तिमीलाई के कोसेली ल्याइदिउँ? पेमलाले भनिन्, मलाई कोसेली सोसेली केही चाहिन्न, सक्नुहुन्छ भने नारायण गोपालको ठेगाना ल्याइदिनु। सोही बमोजिम उनका एक आफन्तले नारायण गोपालको ठेगाना उपलब्ध गराइदिएपछि नारायण गोपाल पेमलाको पत्र मित्रताको सिलसिला आरम्भ भयो। आत्मीय मित्रहरू नगेन्द्र थापा, कर्म योञ्जन, गोपाल योञ्जनको साथ सहयोग सहित दार्जिलिङमै नारायण गोपाल र पेमलाको भेटघाटको तारतम्य पनि मिलाइयो। नारायण गोपाललाई फोटोमा समेत नदेखेकी पेमलाले सुरुमा नगेन्द्र थापालाई नै नारायण गोपाल ठानेकी थिइन्। थापाले सबै कुरा प्रष्ट पारिदिएपछि पेमला छर्लङ्ग भइन्। पत्र मित्रता मार्फत असल साथी भइसकेका नारायण गोपाल पेमला औपचारिक रूपमा प्रेम बन्धनमा बाँधिएर जीवनसाथी हुने प्रण गरे। यस सुखद माहौलसँग मेल खाने गरी नारायण गोपालले पेमलालाई सुनाएको गीत थियो चिनारी हाम्रो धेरै पुरानो रहेजै लाग्दछ। काठमाडौँको घराना नेवार परिवारमा जन्मिएका नारायण गोपाल र दार्जिलिङको पेमला लामाबीचको प्रेम दुवै परिवारलाई किमार्थ स्वीकार्य थिएन। पुरातनवादी सोच हाबी भएको त्यस बखत यस किसिमको जोडीले परिवार विरुद्ध उभिनु एक किसिमको ठूलो क्रान्ति नै थियो। अन्ततः मन वचनले एकअर्काप्रति समर्पित गरिसकेका उनीहरू तीव्र पारिवारिक विरोध छिचोल्दै विक्रम सम्वत 2027 साल फागुनमा विवाह बन्धनमा बाँधिए। पेमलालाई लिन दार्जिलिङ जाने निधो गरे पनि नारायण गोपाल आर्थिक अभावको कारण छटपटाटमा थिए। नारायण गोपालले आफ्नो घनिष्ठ मित्र नगेन्द्र थापालाई सबै राम कहानी सुनाए। नारायण गोपाल योञ्जनको भव्य कार्यक्रम मिर्ज्यू नाइटबाट उठेको नारायण गोपालको भागमा परेको रकममा थप गरी थापाले 25,000 रुपियाँ थमाइदिए। त्यस समयमा 25,000 निकै ठूलो रकम मानिन्थ्यो। व्यापक अर्थ दिने गरी नारायण गोपाल र साथीभाइलाई आफ्नो विवाहको कहानी संक्षिप्तमा यसरी सुनाउँथे, न त मैले एउटा साडी किने, न त मैले एउटा औँठी नै लगाएँ, तर पनि हाम्रो विवाह भयो। नारायण गोपालले पेमलालाई दार्जिलिङबाट ल्याए पनि परिवारको विमतिले गर्दा काठमाडौँमा राख्न सक्ने अवस्था थिएन। त्यसैले नारायणले पेमलालाई पोखरा लगे। पोखरामा केही समयसम्म उनीहरू प्रख्यात कवि भुपी शेरचनको घरमा बसे। शेरचनबाट राम्रै साथ सहयोग पाएका उनीहरूले पोखराकै अलग अलग विद्यालयमा अध्यापन गराएर दिनचर्या बिताउन थाले। बाबुआमाको चित्त दुखाएर पोखरा आएकोमा नारायण गोपाल दुखी देखिन्थे। उनले 2027 साल जेठ 6 गते पोखराबाट बाबुआमाको नाममा प्रेषित गरेको चिठीको बेहोरा यस किसिमको थियो।
पूज्य बुवा आमा यतिका दिनसम्म एक अक्षर पनि नलेख्दा हजुरलाई अवश्य चिन्ता लाग्दो हो। चिठी नलेख्नुको कारण अहिलेसम्ममा थाहा पाइसक्नुभयो होला। बा म के गरौँ, परिस्थितिवश मैले यस्तो काम गरेँ जुन हजुरहरूलाई मन पर्दैन। यति मात्र कहाँ हो र, हजुरहरूको त मैले गर्दा इज्जत नै गए जस्तो लाग्छ। जिन्दगीमा मैले हजुरहरूलाई कहिले सुख दिइन, अहिले आएर झन् दुःख थपिदिएको छु। यसको लागि कस्तो सजाय दिई बक्सिन्छ म सहस्र स्वीकार गर्नेछु, तर आमा बाबुको मायाबाट मलाई वञ्चित नगरी बक्सियोस्। म दुई हात जोडी प्रार्थना गर्दछु। म जहाँ गए पनि मेरा बुवा आमालाई सम्झिरहेको छु र अन्तिम साससम्म पनि सम्झिने रहँला। हजुरहरूको माया स्नेह प्यार पाएर म यत्रो भएको म कति भाग्यमानी छु, तर हजुरहरूदेखि आज टाढा बस्नु पर्दा मलाई कति दुःख लागेको छ। घर सम्झँदा हृदय चिरेर आउँछ। आमा मैले जस्तै अपराध गरे पनि हजुरहरूको ममता पाइन भने मलाई साह्रै चोट लाग्नेछ। बासित मलाई डर लाग्छ। बा मलाई क्षमा गरिदिनुहोस् मूर्ख बालक सम्झेर। म हजुरहरूको पाउ पर्छु। जात नमिलेकोसँग विवाह गरे त के भयो र हाम्रो बाबु छोराको नाता त टुटेको छैन नि। आमा जात नमिलेको बुहारीलाई बुहारी नमाने पनि केही छैन, तर म तपाईँको छोरा हुँ। केही महिनापछि राजधानी फर्किए पनि उनीहरूको दैनिकी कठिन नै थियो। पिता आशा गोपाल गुरुवाचार्यको निर्देशन अनुसार रोजगारीको लागि नारायण गोपाल हेटौडा जान तम्तयार भए, तर नगेन्द्र थापाले हेटौडा गए नारायण गोपालको क्यारियर नै चौपट हुने बताएपछि उनीहरू दुःखजिलो गरेर राजधानीमै बस्न थाले। म्युजिक गोपाल युञ्जनसँगको साङ्गीतिक बिछोड तथा रेडियो नेपालसँगको मनमुटावको कारण नारायण गोपाल वर्षौंसम्म बेरोजगार रहे। संगीत अभ्यास बाहेक घरमा बसेर इतिहास तथा भूगोलका जर्नलहरू पढ्नु उनको दैनिकी थियो। आफू जागिरे तर श्रीमान बेरोजगार रहँदा पनि पेमलाको कुनै पनि किसिमको गुनासो हुँदैन थियो। पेमला कान्तिपुर स्थित राष्ट्रिय जीवन बीमा कम्पनीमा कार्यरत भएकोले आफूलाई रोजीरोटीको समस्या नपरेको नारायण गोपाल आफ्ना शुभचिन्तकहरूमाझ बताउँथे। यसबाहेक घरमा भेला हुने संगीत प्रेमीहरूलाई मिष्टान्न भोजन गराउने जिम्मेवारी पनि पेमलाकै काँधमा थियो। यद्यपि पाक कलामा विशेष रुचि राख्ने नारायण गोपाल स्वयं भान्सा कोठामा पेमलालाई राम्रै साथ दिन्थे। नारायण गोपालका कर्णप्रिय गीतहरू सुनेकै आधारमा उनको जीवनसाथी हुन पुगेकी पेमलाले आजीवन आफ्नो पतिको साङ्गीतिक यात्रामा साथ र सहयोग दिइरहन्। स्वाभाविक रूपमा नारायण गोपालका कतिपय सिर्जनाको श्रोता पेमला नै हुन्थिन्। नारायण गोपालले फोन मार्फत भूपी शेरचन जस्ता विशेष साथीलाई घण्टौंसम्म संगीतका नयाँ नयाँ धुन सुनाउँदा रिसिभर समात्ने पेमला नै हुन्थिन्। कतिपय गीतहरूको छनौट गर्ने सिलसिलामा पेमला समेत हुने गरे तापनि त्यसमा अन्तिम निर्णय भने स्वर सम्राट आफै गर्थे। पेमलाले कर गरेपछि नारायण गोपाल हमेसा त्यसलाई इन्कार गर्दैनथे। त्यसैले नारायण गोपालको यो स्वभाव थाहा पाएका केही संगीत साधक अति अप्ठ्यारो अवस्था आउँदा पेमलाकै सहारा लिन्थे। दरबारबाट प्राप्त चाँदनी शाहको गीत एउटा मान्छेको मायाले कतिमा संगीतकार दीपक जंगमले अलग अलग 28 वटा ट्युन भरे पनि त्यसमा नारायण गोपालले कुनै दिलचस्पी देखाएनन्। यो गीत दरबारबाट आएको र कुनै पनि हालतमा गाउनै पर्ने बाध्यात्मक अवस्था संगीतकार जंगमले अन्तिम समयसम्म गोप्य नै राखेका थिए। नारायण गोपालले गीत नगाएको छनक पाएपछि अन्ततः आफूले पेमला भाउजूलाई नै गुहारेको संगीतकार जंगम बताउँछन्। पेमलाको करपछि नारायण गोपालले गाएको यो गीत यति चर्चित भयो कि गीतकार चाँदनी शाह सोमिले पछि गायक नारायण गोपाल र संगीतकार दीपक जंगमप्रति विशेष आभार व्यक्त गरेकी थिइन्। सन् 2002 मा बीबीसी नेपाली सेवाले नेपाली श्रोतामाझ 5 सर्वाधिक लोकप्रिय गीतको सर्वेक्षण गर्दा यो गीत पहिलो नम्बरमा परेको सञ्चारकर्मी सुमन खरेलले उल्लेख गरेका छन्। स्वदेशकै केही स्टुडियोमा पेमलालाई आफ्नो रेकर्डिङ देखाएका नारायण गोपालले केही विशेष गीतहरूको रेकर्डिङ देखाउन मुम्बई पनि लगेका थिए। सांगीतिक कार्यक्रमका लागि नारायण गोपाल एक्लै उपत्यका बाहिर वा मुलुक बाहिर जाँदा पेमला अत्याधिक चिन्ता गर्थिन्। साथीभाइमाझ नारायण गोपाल प्राय भनिरहन्थे, म घरमा छैन भने भाउजूले आफ्नै लागि भात पकाउँदैनन्। यता श्रीमानको अनुपस्थितिमा कसैले मदिरा सेवनको प्रसङ्ग निकालेर नारायण गोपालको खिल्ली उडाएमा पेमला त्यसको कडा प्रतिवाद गर्दै भन्थिन्, उहाँले रक्सी नै खाएर जीवन बिताएको चाहिँ होइन है। लामो समयसम्म सन्तान नभएकोमा नारायण गोपाल दम्पति स्वाभाविक रूपमा निराश थिए। पेमला अझै बढी चिन्तित थिइन् र घरिघरि रुन्थिन् पनि। एकपटक उनलाई असाध्यै पेट दुख्यो। एपेन्डिक्सको आशंकामा डाक्टर दिनेशनाथ डङ्गोलको टिमले वीर अस्पतालमा आकस्मिक शल्यक्रिया गर्दा ट्युबल प्रेग्नेन्सी भन्दै चिकित्सकले पेमला भविष्यमा गर्भवती हुन नसक्ने जानकारी गराएको उपचारको चाँजोपाँजो मिलाउन सक्रिय नगेन्द्र थापा स्मरण गर्छन्। नारायण गोपालको परिवारसँग अति आत्मीय सम्बन्ध रहेका प्राध्यापक डाक्टर तथा गीतकार विश्वम्भर प्याकुरेलका अनुसार सन्तानकै लागि पेमलाले नारायण गोपाललाई दोस्रो विवाह गर्न समेत भनेकी थिइन्। तर नारायण गोपालले पेमलाको यो प्रस्ताव कहिले स्वीकार गरेनन्। केही समय नारायण गोपाल दम्पतिले दाइकी छोरीलाई आफ्नै छोरीको हैसियतमा राखे। नारायण गोपालले पछिसम्म पनि गायिका लोचन भट्टराईलाई ठुलो छोरी भनेर सम्बोधन गर्थे। नारायण गोपाल दम्पतिसँग पत्रकार विजय कुमारको पनि आत्मीय सम्बन्ध रह्यो।
मदन पुरस्कार विजेता आफ्नो कृति खुसीमा भावुक बनाउने गरी विजय कुमार लेख्छन्, नारायण दाई बितेको केही वर्षभित्रै पेमला बाबुजू पनि रहिनन्। उनीहरूले महाराजगञ्ज चोकबाट 5 मिनट हिँडेर पुगिने ठाउँमा घर बनाएका थिए। आजभोलि मानिसहरू त्यो चोकलाई नारायण गोपाल चोक भन्छन्। कालजयी गायक नारायण गोपालको शालिग त्यहाँ स्थापित छ। मलाई अफिस जाने बेला वा किनमेल गर्न आउँदा नारायण दाईको शालिग छेउबाटै हिँड्नुहुन्छ कस्तो लाग्छ त्यस बखत। यही प्रश्न नारायण दाईको शालिग बनेको 1 वर्षपछि मैले भाउजूलाई सोधे। प्रश्न सुनेर पेमला भाउजू सुनसान भइन्। सम्झनाको लहरले भाउजूको मुहारलाई छपक्कै छोप्यो। लामो समयको मौनतापछि फिक्का मुस्कानका साथ उत्तर दिइन्, विजय भाइ, मलाई थाहा छ त्यो ढुङ्गाले बनेको एउटा शालिग मात्रै हो, उहाँ होइन। तर पनि पुष माघको जाडोमा म कामबाट घर फर्कन्छु, उसको शालिग लिएर पुग्दा टक्क रोकिन्छु। मनमनै सोध्छु उसलाई एउटा ओभरकोट लगाइदिन पाए हुन्थ्यो जस्तो लाग्छ। मलाई लाग्छ त्यो ढुङ्गाको एउटा निर्जीव शालिग मात्रै हो, ऊ होइन। तर पानी परेको दिन म त्यो बाटो हिँड्छु, उसलाई गएर छाता उडाइदिन मन लाग्छ। जब पेमला भाउजू बोल्दै थिइन्, मैले थाहा पाइन कुन बखत मेरो आँखाबाट आँसु बग्न थालिसकेछन्। म रोएको देखेर भाउजू पनि भावुक भइन्। तर एकैछिनमा उनले आफूलाई सम्हालिन् र मलाई सान्त्वना दिँदै आँसु पुछ्न भनिन्। मैले आँसु पुछेर सम्झन थाले नारायण दाईसँगको त्यस घरमा बिताएको अजम्बरी क्षणहरू। पेमलाको अर्को भावुक भनाइलाई पनि विजय कुमार यसरी स्मरण गर्छन्, उहाँ गएपछि म एक्लै महसुस गर्छु। तर जब म उहाँको गीत बजाउँछु लाग्छ पल्लो कोठामा साधना गर्दै हुनुहुन्छ। विजय भाइ, तिमी उहाँले खाना पकाएको सम्झाउँछौ? कति मिठो पकाउने है। याद छ ती शनिबारहरू जब तिमी यहाँ आउने गर्थ्यौ, दाईसँग बेकारका बेतुकका फाल्तु कुरा गरेर तिमीहरू कति जोडभरले हाँस्थ्यौ। हो पेमला भाउजू, मलाई ती सबै कुराहरूको याद छ। आई अलवेज मिस यु नारायण दाई, आई मिस यु पेमला भाउजू। महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा स्वर सम्राटको शालिग ठडिएको प्रसङ्ग कोट्याउँदा विशिष्ट संगीतकार रञ्जित गजमेरलाई नारायण गोपाल दम्पतिसँग मुम्बईमा बिताएका यादगार पलको प्रसङ्ग पनि निकै अर्थपूर्ण लाग्छ। हालै बजारमा आएको कृति मोहनी मादलमा गजमेर नारायण गोपाल दम्पतिसँगको भेटलाई यसरी स्मरण गर्छन्। नारायण गोपाल र उहाँकी पत्नी पेमलासँग बितेका क्षण म कहिले भुल्न सक्दिनँ। नारायण गोपालको सेन्स अफ ह्युमर अचम्मकी थियो। उहाँको स्वास्थ्य बिग्रदै थियो, तर उहाँले आफ्नो स्वास्थ्यलाई लिएर चिन्ता गरेको मैले पाइनँ। खानपिनको उहाँलाई औधी सोख थियो भने हाँसी मजाकमा उहाँ रमाउनुहुन्थ्यो। ट्याक्सीबाट बान्द्राको एउटा बाटो हुँदै खार आउजाउ गर्नुपर्ने हुन्थ्यो। त्यो बाटोको नाम मोहम्मद रफी रोड थियो। त्यसै बाटो भएर जाँदै गर्दा एक दिन म मरेपछि नेपालमा पनि मेरो नाममा यसै गरी बाटोको नाम राख्लान् हगी भनेर प्रयास गर्नुभएको थियो। समय कस्तो भने त्यो ठट्टा गरेको केही समयभित्रै उहाँको देवासान भयो। अहिले काठमाडौँको महाराजगञ्ज चोकमा उहाँको शालिग राखेर त्यस ठाउँको नाम दिइएको छ नारायण गोपाल चोक। नारायण गोपाल दम्पतिका अर्को घनिष्ठ मित्र थिए गीतकार समेत रहेका प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। महाराजगञ्ज स्थित नारायण गोपाल निवासमा केही दिन अनुपस्थित हुने बित्तिकै प्याकुरेलको व्यापक खोजी हुन्थ्यो। आफ्नो कृति आफैलाई खोज्दामा प्याकुरेलले नारायण गोपाल दम्पतिसँगको विविध किस्सा अत्यन्तै रोचक तथा मार्मिक ढङ्गले प्रस्तुत गरेका छन्। सम्मोहनको एउटा गाउँ नारायण गोपाल पृष्ठ 144-45 शीर्षकको लेखमा उनी उल्लेख गर्छन्, मलाई नारायण गोपालको घर कहिले परै लागेन। त्यहाँ जाने र बस्ने समयको टुङ्गो थिएन। मलाई मिठो लाग्ने कुनै खानेकुरा नारायण गोपालको घरमा पाकेको छ भने दुवैजना सम्झिन्थे। म कुनै कारणले अबेर पुगे भने पनि उनीहरू मलाई कुरिरहन्थे। नारायण गोपालको ऐतिहासिक कार्यक्रम स्वर्णिम सन्ध्यालाई सफल पार्न अहोरात्र खटिएका प्याकुरेल नारायण गोपाल अस्वस्थ हुँदा उनको उपचारको व्यवस्था पनि मिलाउँथे। प्याकुरेलका अनुसार स्वर्णिम सन्ध्या अत्याधिक सफल भएपछि पेमला भाउजूको आँखाबाट हर्षको आँसु टप्किन थालेका थिए। नारायण गोपालले आफ्नो जीवनकालमा दिएको कार्यक्रम मध्ये स्वर्णिम सन्ध्या सबैभन्दा उच्च कोटिको कार्यक्रम भएकोले पेमला सबैभन्दा खुसी भएकी थिइन्। मृगौला बिग्रिएर वीर अस्पतालमा भर्ना भएकी बेला पेमलाको पनि स्वास्थ्य स्थिति खस्किएपछि नारायण गोपाल अझ चिन्तित भएको प्याकुरेल स्मरण गर्छन्। प्याकुरेलसँग नारायण गोपाल भन्थे, पेमलाको लागि दायाँ बायाँ कोही छैन, एउटा धेरै सोझो लाटो भाइ छ, ऊ नेपालमा छैन, ऊ वास्तवमा एक्लै हुन्छे। जवाफमा प्याकुरेल नारायण गोपाललाई चिन्ता नलिन आग्रह गर्दै पेमलाको लागि आफूहरूले सक्दो सहयोग गर्ने वचन दिन्थे। प्याकुरेल आफ्नो स्मरणमा लेख्छन्, नारायण गोपाल कुनै मूल्यमा जीवनप्रति आफ्नो विश्वास टुटेको आभास हामीलाई दिँदैनथे। पेमला भने उनले नखाएको नसुतेको र नबेलेको देखेर अत्तालिन्थिन्। नारायण गोपाल भने भाउजूले पिर गर्नुहुन्छ भनेर धेरै कुरा लुकाउँथे। डाक्टर बनिरा गिरीका अनुसार लोग्ने स्वास्नीको नितान्त वैदिक क्षणमा अरू दम्पति झै पेमला र नारायण गोपाल बीचको मृत्युको चर्चा हुन्थ्यो। पहिला को मर्ने भन्ने शाश्वत प्रश्नमा खिन्न हुँदै नारायण गोपाल भन्थे, छि म त पहिला नमरौँ, तिमीले सेतो लगाएको कल्पनासम्म गर्दा दुःख लाग्छ मलाई। तर अपसोच मृत्युको साइतमा नारायण गोपालले नै पेमलालाई उछिने। 2047 साल मङ्सिर 19 गते नारायण गोपालको 51 वर्षको अल्पायुमै निधन भयो। उनको अन्त्येष्टिमा उर्लेको जनसागर अविश्वसनीय र अद्वितीय थियो। नारायण गोपालको निधनबाट उनलाई रुचाउने लाखौं गायकले स्वर सम्राट मात्रै गुमाए, तर पेमलाले सबै थोक गुमाइन्। यस्तो अवस्थामा पनि पेमलाले हार खाइनन्।
पेमला बागिनामा नारायण गोपालसँगको मेरो 20 वर्ष पृष्ठ 178 मा लेख्छिन्, कसैलाई धर्मपुत्र पाल्नुभन्दा एउटा सङ्गीत विद्यालय खोलेर आर्थिक रूपमा विपन्न असहायहरूलाई सङ्गीत सिकाउने नारायण गोपालको ठूलो मनोकांक्षा थियो। बाहिरी आवरणमा जे भए पनि नारायण गोपाल बिनाको जीवन पेमलाको लागि कहाली लाग्दो नै थियो। 2061 साल असार 16 गते पेमला पनि ब्रह्मलीन भइन्। सायद नारायण गोपालको आत्मालाई सम्बोधन गर्दै पेमलाको आत्माले स्वर सम्राटकै यो शक्तिशाली आवाज चाहिँ अहिले गुनगुनाइरहेको भान हुन्छ। श्रद्धाको फूल चढाइदिनु आएर लासमा। मरे त के भो, देह यो मेरो, आत्मा त मर्दैन। पिरती चोखो लाएको भए बन्धन पर्दैन, श्रद्धाको फूल चढाइदिनु आएर लासमा।